प्रस्तुत छ 2078 साल आषाढ 14 गते सोमबार। तदनुसार 28 जुन सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सह चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवशम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेयगोत्रोद्भवश्चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्निदशशोभनफलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः। कुर्याच्छदा मङ्गलं स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलम। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा 6औं 7औं र 10औं स्थानमा शुभफल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज असार 14 गते तदनुसार 28 जुन सन् 2021 गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण चतुर्थी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मकर राशिका वा धनिष्ठा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्ट चिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा चामल जनै वा सेतो चामलमध्ये सकेको सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मकर राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 14 गते सोमबार तदनुसार ईस्वी सन् 2021 जुन महिनाको 28 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज कुनै पनि विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। शिववास रुद्री पूजा गर्न मिल्ने दिन अर्थात् रुद्राभिषेकको मुहुर्त जुरेको दिन छ। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा चतुर्थी तिथि साँझ 5:49 सम्म, त्यसपछि पञ्चमी तिथि धनिष्ठा नक्षत्र भोलि बिहान 4:54 त्यसपछि शतभिषा नक्षत्र। चन्द्रमा मकर राशिमा साँझ 4:55 सम्म, त्यसपछि कुम्भ राशिमा विषकुम्भ योग साँझ 6:10 सम्म, त्यसपछि प्रीति योग। सुरुमा बवकरण बिहान 6:19 सम्म, त्यसपछि बालवकरण साँझ 5:49 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य, बारसुल पूर्व दिशामा आज धनिष्ठा पञ्चक अर्थात् सरुण प्रारम्भ हुँदैछ। दिउँसो 4:55 बाण पञ्चक मध्ये नृपबाण अर्थात् राजबाण बिहान 5:10 देखि भोलि बिहान 6:29 सम्म। नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5:12 सूर्यास्त साँझ 7:02
चन्द्रास्त बिहान 9:06 चन्द्रोदय बेलुका 9:33 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:04 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम खो अक्षरबाट 5:04 देखि दिउँसो 10:59 भित्र जन्मिएका बालबालिकाको नाम ग अक्षरबाट दिउँसो 10:59 देखि बेलुका 4:55 भित्र जन्मेका बालबालिकाको नाम गी अक्षरबाट बेलुका 4:55 देखि राति 10:55 भित्र जन्मेका बालबालिकाको नाम गु अक्षरबाट राति 10:55 देखि भोलि बिहान 4:54 भित्र जन्मेका बालबालिकाको नाम गे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये साँझ 4:55 भन्दा पहिले नै जन्मेका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 6:56 देखि 8:40 सम्म, यमघण्टा दिउँसो 10:23 देखि 12:07 सम्म, गोलिककाल दिउँसो 1:51 देखि 3:35 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:39 देखि 12:35 सम्म, अमृतबार बेलाको बिहान 5:12 देखि 6:56 सम्म र साँझ 5:18 देखि 8:18 सम्म, लाभबार बेलाको दिउँसो 3:35 देखि 5:18 सम्म, शुभबार बेलाको बिहान 8:40 देखि 10:23 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दही चिउरा खाने दिन, धान दिवस असारको 15। भोलिको मुहुर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको यो विस्तृत विवरणपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको प्रस्तुतिमा पनि सधैँझै चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने फलादेशको वर्णन गरिएको छ। यो हाम्रो वैदिक ज्योतिषले फलादेश गर्ने एउटा सामान्य पद्धति हो। यदि तपाईँलाई आफ्नो जन्मअनुसारको राशिको नाम अथवा राशि थाहा छैन भने तपाईँले प्रचलित नामको सुरुको अक्षरका आधारमा राशि पत्ता लगाई राशिफललाई उपयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको जीवनमा चन्द्रमाको मात्र होइन, अन्य सबै ग्रहहरूको कुनै न कुनै भूमिका र प्रभाव हुने गर्दछ। त्यो प्रभावको अध्ययन भने तपाईँको चिन्ह, टिप्पण वा जन्मपत्रिकामा हुन्छ। तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानका विवरणका आधारमा चिन्ह, टिप्पण वा जन्मपत्रिकाको निर्माण हुने गर्दछ। यदि तपाईँ म मार्फत आफ्ना कुण्डलीका केही राम्रा र नराम्रा पक्षका बारेमा विवेचना गराउन चाहनुहुन्छ भने तपाईँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र 98 14 34 81 11 यो नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, चार्ज वा फी आदि तिर्नु पर्दैन। यसपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ, तर साँझ 4:55 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, पञ्चम भावमा वृष राशिमा बुध र राहु, छैठौँ भावमा मिथुन राशिमा सूर्य, सातौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र अनि 11औँ भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् यसको विवेचना क्रमशः मेष राशिबाट प्रारम्भ गरौँ। मेष राशि। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। कामदार र कर्मचारीको हकमा अनुभवी वा सिनियर स्टाफको सहयोगबाट फाइदा पुग्नेछ। गृहस्थीलाई सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। व्यापार व्यवसायमा सोचे जति लाभ मिल्नेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सक्नुहुन्छ। कर्मप्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। आज 10औँ घर कर्मक्षेत्र र 11औँ घर अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ।
कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तिको सहयोग जुटाउन सकिन्छ। व्यापारी वा व्यवसायीका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनुपर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर छ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाकपटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि आजको दिन IT, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल पाइने समय छ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा देखिएको मन्दी निवारण गर्न कम्मर कसेर लाग्ने समय आएको छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सँगी साथीको मद्दत लिनुहोस्। हाकेताकेका कुरामा लाभमूलक परिणाम प्राप्त हुनेछ। तर कामधन्दा र कार्यक्षेत्रमा अलि धेरै खट्नुपर्ने परिस्थिति देखिन्छ। बेलुकी पख घरका वृद्ध सदस्यको सेवा शुश्रूषामा खट्ने समय हो। आज 9औं घर अर्थात् भाग्यस्थान र 10औं घर अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुलाबडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँकिदिएर मौलाउने अवसर पाउनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगी साथी आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुने दिन छ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नुपर्ने परिस्थिति छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। तपाईँ घर बाहिर हुनुहुन्छ भने आर्थिक दृष्टिकोणले आजको दिन त्यति गतिलो दिन छैन। त्यसैले आयमूलक काम छ भने लापरवाही नगरेको जाति हुनेछ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ। त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन। तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आयु क्षेत्र र भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले विभिन्न बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। व्यावहारिक कारणले समय तालिकामा परिवर्तन हुने वा खानपान र उठबसको समयमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा देखिएको उतार चढावले चिन्ता बढाउनेछ। जे गरे पनि आफ्नो बुद्धि र विवेकको प्रयोग गर्नुहोला। बिस्तारै निराशा र तनावको अन्त्य हुनेछ। धार्मिक र सामाजिक क्षेत्रमा गरेको परिश्रम र लगानीको राम्रो प्रतिफल पाइनेछ। दीर्घकालिक काम बेलुकी पख गर्न शुभ हुन्छ किनकि आजबाट नकारात्मक समयको अन्त्य हुँदैछ। समग्रतामा मिश्रित प्रभाव प्राप्त हुने दिन हो। यद्यपि ड्राइभिङ गर्दा, बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र विस्फोटक वा विषालु पदार्थको संसर्गमा रहँदा सावधानी अपनाउनु र सतर्क रहनु ठिक हुन्छ।
आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर कार्यक्षेत्र र व्यापार व्यवसायबाट धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिने समय छ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त केही दिन अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय हो। पारिवारिक माहौल समेत विपरीत हुन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नुपर्छ। पुराना समस्या बल्झिन सक्छन्। 7औं र 8औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै समसामयिक विषयको छलफलमा दिन बित्नेछ। कार्य प्रगति हुने समय हो। त्यस्तै पुराना सङ्गी साथीसँग भेटघाट हुने र मस्ती गर्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर आकस्मिक खर्चमा वृद्धि हुने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त असीमित आनन्द भोग्ने आकाङ्क्षाहरू मनभित्र बारम्बार छलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठास्य ठुस्स बढ्ने समय हो। रिस र क्रोधको पारो चढ्ने देखिन्छ। आत्मसंयम हुनु जाति हुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि न्यायिक वा प्रशासनिक क्षेत्रमा कार्यरत अथवा राजनीतिमा सक्रिय रहेका व्यक्तिहरूले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने राम्रो समय छ। सामान्य जनले पनि आजको विनियोजन र लगानीबाट उत्तरोत्तर उपलब्धि लिन सक्नेछन्। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायत हुनेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। दिन छिप्पिँदै जाँदा मनमा खुसी र प्रफुल्लता बढ्नेछ। तर बिहानी पखत तर्क, बहस र झैझगडाको परिस्थिति देखिन्छ। अब आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारीको संयोग हुन सक्छ। माया, प्रेम, खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। 6औं र 7औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गर्नुपर्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रतिकूल परिस्थिति र कठिनाइको सामना गर्नुपर्नेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले
शरीर हलुका र मन चङ्गा हुने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सचेत भएर काम गर्नुपर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरका कुरा सुन्ने मात्र होइन, केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निम्ति पनि छुट्याउनुहोला। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुलाबडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आज सन्तति भाव र शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा चिन्ता शङ्का र वैमनस्यताको उदय हुन सक्छ। हुन त प्रातःकालमा धार्मिक र आध्यात्मिक क्षेत्रमा आकर्षण रहनेछ अनि मूलतः बौद्धिक र चिन्तनमूलक काममा संलग्न रहेरै आजको दिन बित्न सक्छ। मनमा प्रेम तथा प्रणयको भावना समेत उदित हुन सक्छ। आपसी सम्बन्ध वा सन्तानका विषयवस्तुमा केन्द्रित हुने स्थिति पनि आउन सक्छ। बेलुकी पख मनमा रिस अहङ्कार र घमण्डले प्रवेश गर्ने समय छ। मानसिक चिन्ता र छटपटी व्याप्त हुन सक्छ। अचानक निराशा र वैराग्यका भावनाहरू सलबलाउन थाल्नेछन्। पुराना रोग व्याधि छन् भने खानपानमा सतर्कता अप्नाउनु बेस हुनेछ। जीवनसाथी वा प्रेमी प्रेमिकासँग बेकारका कुरा र विवाद अनि झैगडाको परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ हलुका नीलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सुरुमा नैराश्य र वैराग्यका भावना सञ्चरण हुन सक्छन्। तथापि समग्रतामा भन्नुपर्दा आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुने दिन हो। एका बिहानै आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्न सक्छ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। परदेशमा बसी रोजगारी र व्यवसाय गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा केही रकम खर्च गर्न सक्नुहुन्छ। परिवारका सदस्यहरूमा खुसी उमङ्ग र हर्षको सञ्चार हुनेछ। दिन ढल्दै जाँदा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्ने समय हो। आज चौथो भाव अर्थात् गृह सुखसित सम्बन्धित घर अनि पाँचौँ भाव अर्थात् विद्यासित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खर्खाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आफन्त इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने हाकिम वा सिनियर्सलाई खुसी बनाउने दिन हो। लेनदेनको कारोबार र व्यापारिक क्रियाकलापबाट फाइदा हुनेछ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अलमलिदा गर्दै पर्ने काम रोकिन सक्छ। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छन्। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै कुरा नलुकाउनु होला। विद्यार्थीहरूका लागि उच्च महत्त्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पराक्रम र प्रसिद्धि कमाउने समय छ। सँगी साथी बन्धुबान्धव र छरछिमेकीसँग उठबस गर्ने वा सानोतिनो यात्रामा निस्कने समय हो। बिग्रदो परिस्थितिमा कसरी निकास पाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न सकिन्छ। पेसागत उन्नतिका निमित्त विभिन्न अवसर र चुनौतीका बारेमा चिन्तन गर्ने दिन हो। नयाँ आशा जाग्न सक्छ। सन्तुष्टिको अनुभूति हुनेछ। भाग्य वृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। मान सम्मान र ख्याति कमाउन सक्नुहुन्छ। केही समय धार्मिक क्रियाकलाप र सामाजिक परोपकारी काममा खट्न पनि सकिन्छ, तर घर बाहिर निस्कँदा स्वास्थ्य मापदण्ड कायम राख्दै सामाजिक दूरी कायम राख्नु राम्रो हुन्छ। आज तेस्रो भाव अर्थात् सामाजिकताको घर र चौथो भाव अर्थात् गृह सुखसित सम्बन्धित घरमा चन्द्रमाको गोचर रहने दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ अनि आज अचानक
अयाचित सम्पत्ति हात लाग्ने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घराइसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज दुखीको सहयोग गरेमा भाग्य बढ्ने समय छ। घरमा सम्पर्क गरी वृद्धको आशीर्वाद लिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सहायता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला छ। यदाकदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्नेछ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान गणेशको मन्त्र ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सांसारिक सुख प्राप्तिका निमित्त नयाँ विचार र भावना उदय हुने समय हो। अतः आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सक्नुहुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा लगानीमा रहेको वा उधारमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता हुने समय छ। ख्याल राख्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने बढी आत्मकेन्द्रित बन्ने तथा तुजुक र अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धन नाश हुन सक्छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। धनभाव र पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मेहनतबाट सोचे जस्तो लाभ नमिल्नाले दिक्क लाग्नेछ। यद्यपि रोकिएका छुटपुट काम सम्पादनका लागि राम्रै समय छ। चियो चर्चो गर्ने र कुरा काट्नेको सङ्ख्या बढ्नेछ। अतः आफ्ना कमजोरीप्रति सचेत हुँदै कार्यक्षेत्रमा अघि लम्किनु जाति हुन्छ। घराइसी कामधाम वा झैझमेलामा केही समय बित्न सक्छ। मातापिता वा अभिभावकवर्गका चाहनालाई पुरा गर्न सकिँदैन। सभा समारोहमा सहभागी हुनुपर्ने वा सामाजिक काममा खट्नुपर्ने दिन छ। त्यसैले आफन्तलाई समय दिन सकिँदैन। वित्तीय पक्षको कुरा गर्दा सन्तुलित समय नै देखिन्छ। तथापि धनको फुइँ लाउने अवसर पनि आउनेछ। तर खर्च वर्षप्रति सचेत हुनुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्ट देवता भगवती महालक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्दैछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। मनमा वस्त्र, अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने तिर्सना जाग्नेछ। मिठो भोजन र नयाँ परिकारको अनुकूलता मिल्न सक्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट समेत लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। नसोचेको धन हातमा आइपुग्ने दिन हो। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। पुरुषको ससुराली पक्ष र महिलाको माइती पक्षसँग सम्पर्क र सहयोग आदान प्रदान हुने समय हो। आज पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ। तर महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि पनि नहुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आएका नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रेमी प्रेमिकासँग माया प्रीति र सामिप्यता बढ्ने दिन छ। तर होस राख्नुहोला। तपाईँका कुरा मन नपराउने धेरै हुन्छन्। पछाडि बसेर कुरा काट्नेहरू सक्रिय देखिन्छन्। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक समस्या आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन छ। विद्यार्थीहरूका लागि प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि बिउजदा मनमा भारीपना र शरीर अल्छीपन भएको महसुस हुनेछ। तर याद गर्नुहोला, आज आत्मबल र हौसला नत्यागेमा हाँके ताकेका हरेक क्रियाकलापमा सफलता प्राप्त हुने राम्रो दिन छ। तर्क शक्ति र निर्णय क्षमतामा बढोत्तरी हुनेछ। परिणामतः झैझगडा र विवादमा जित हुनेछ। बिग्रदो परिस्थितिको मूल्याङ्कन गर्दै नयाँ ढङ्गले काम थाल्न प्रयास गरिनेछ, जसबाट अर्थलाभको अवसर मिल्न सक्छ। दिन ढल्दै जाँदा मनमा हौसला जाग्नेछ। असन्तुष्टिहरू क्रमशः समाप्त हुनेछन्। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएका समस्याहरू हल हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। आज सुरुमा 12औं घरमा र साँझपख पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्दैको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त घरमा सम्पर्क गरी पारिवारिक विषयमा जानकारी वा कुराकानी गर्ने दिन हो। लेनदेनको कारोबार, उठ्ती वा ऋण छापट्टीका बारेमा चर्चा हुन सक्छ। आज अन्य दिनभन्दा अलि बढी आनन्द र सुखभोग गर्न पाउनुहुनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईँले ध्यान, मेडिटेसन, योग आदिमा आकर्षण देखाएको जाति हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः शिवजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। कर्मप्रति इमान्दार बन्ने प्रेरणा मिल्नेछ। दैनिक कामकाजको चाप बढ्नेछ, तर दूरगामी फाइदाको योग देखिन्छ। कुरा काट्नेहरू चुप लाग्नेछन्। सोच्ने क्षमता र निर्णयात्मक शक्ति बढ्ने दिन हो। घराइसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। छोराछोरीका माध्यमबाट खुसी भइनेछ। बेलुकी पख मनमा चिन्ता, शङ्का र निराशाका बादल मडारिन सक्छन्। रिस र घमण्डमाथि नियन्त्रण गर्नुहोला। आज सुरुमा 11औं भाव अर्थात् लाभ स्थानमा र साँझपख 12औं भाव अर्थात् खर्च स्थानमा चन्द्रगोचर रहेको दिन छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विषयमा, आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अर्केको काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आज बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो, चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्रछात्राले लक्ष्य प्राप्त गर्ने योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्दा अनुकूल समय देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः भगवती बगलामुखीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा बताइएका विषयवस्तुहरू तपाईँका लागि हितकारी वा अहितकारी जे पनि हुन सक्छन्। तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका, देखिएका नराम्रा पक्षहरूको नाश भएर जान्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमको प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आज दिउँसो देशका प्रायःजसो सबै भूभागमा सामान्यदेखि पूर्ण रूपमा बादल लाग्ने दिन छ। त्यस्तै देशका केही स्थानमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको छ। साथै पूर्वी पहाडी र उच्च पहाडी क्षेत्रका कुनै कुनै ठाउँमा भारी वर्षाको सम्भावना समेत रहेको देखिन्छ।
त्यस्तै भरे राति पनि देशको सबै ठाउँमा कतै सामान्य त कतै पूर्ण बदली रहने सम्भावना छ र तुलनात्मक रूपले पश्चिम नेपालमा अलि कम र पूर्वी नेपालमा अलि बढी वर्षाको योग बनेको देखिन्छ। साथै प्रदेश नम्बर 1 का 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना समेत देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।